भिडियो सुरु गर्नुभन्दा पहिले मेरो वेबसाइटको लिंक तल दिएको डिस्क्रिप्सनमा दिएको छ, प्लिज भिजिट गरिदिनु होला। नमस्कार सबैजनालाई स्वागत छ प्रत्येक डिसी च्यानलमा। आज गरिमा विकास बैंकको सब्जेक्टमा ल्याएर आएको छु। मेरो च्यानललाई लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको नोटिफिकेसन प्रेस गरेर अन गरिदिनु होला। आउनुस आजको टपिक सुरु गरौँ। गरिमा विकास बैंकले सेयरधारीहरूलाई वितरण गर्ने घोषणा गरेको लाभांश प्रस्ताव पारित गर्न साधारण सभा बोलाएको छ। बैंकले पुस 22 गते शुक्रबार होटल पोखरा ग्रैंड बिरौटा पोखरामा 16 वार्षिक साधारण सभा बोलाएको हो। सो सभा बिहान 10 बजे सुरु हुनेछ। सभाले हालकायम चोक्तापुँजीको 13% बोनस र सोको कर परिणाम 1.50% नगद लाभांश गरी कुल 14.50% लाभांश वितरण गर्ने विशेष प्रस्ताव पारित गर्नेछ। यसका साथै बैंकको अधिकृत पुँजी वृद्धि गरी 5 अर्ब 25 करोड कायम गर्ने अनि उपयुक्त बैंक तथा वित्तीय संस्था एक आपसमा मर्ज तथा एक्विजिसन सम्बन्धी कार्य गर्न सञ्चालक समितिलाई अख्तियारी प्रदान गर्ने, प्रबन्ध पत्र तथा नियमावली संशोधन गर्ने लगायतका प्रस्तावहरू पनि सभाले पारित गर्नेछ। साधारण सभा प्रचनाथ बैंकले पुस 8 गतेदेखि 22 गतेसम्म बुक क्लोज गर्ने भएको छ। यसअनुसार पुस 7 गतेसम्म नेप्सेले कारोबार भई कायम सेयरधारीहरूले बैंकको साधारण सभामा सहभागिता जनाउन तथा बैंकले वितरण गर्ने लाभांश प्रस्ताव पारित गर्न सक्नेछन्।